of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी निरन्तर शहरी विकासका बहसहरू जोडिरहेका छौँ। यसै सन्दर्भमा सरकारले 50 भन्दा बढी नयाँ सहरहरू बनाउने उद्देश्यका साथ 50 भन्दा बढी सहरलाई नयाँ सहर आयोजना अन्तर्गत त्यहाँ शहरी विकासका कामहरू थालेको छ र कहाँ कहाँ कस्तो काम कसरी भइरहेको छ आजको बहस यसैमा केन्द्रित रहनेछ। कोरोना महामारीको त्रासका कारण आजको बहस हामी भर्चुअल माध्यमबाट गर्नेछौँ र यसको लागि हाम्रो भर्चुअल माध्यम मार्फत विभिन्न जनप्रतिनिधि र नयाँ सहर आयोजना अन्तर्गतका विभिन्न सरोकारवाला निकायहरू आजको छलफलमा जोडिनु भएको छ। सबैभन्दा पहिला उहाँहरूलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। म कार्यक्रमको सुरुवात गर्न चाहन्छु राजु सरबाट। राजु सर, अहिले 50 भन्दा बढी नयाँ सहर आयोजना अन्तर्गतका सहरहरूमा चाहिँ शहरी विकास तथा पूर्वाधारका कामहरू तपाईहरू गरिराख्नु भएको छ। अहिलेसम्मको यो करिब 10 वर्षको अवधिमा कहाँ कहाँ कति कसरी काम गरिराख्नु भएको छ र उपलब्धि के छ अलिकति बताइदिनुस् न पहिला। सर, अब यस्तो छ, हाम्रो 50 वटा नयाँ सहर मध्ये 27 वटा चाहिँ नयाँ सहर, 13 वटा चाहिँ स्मार्ट सिटी र 10 वटा चाहिँ हिमाली सहर भनेर हामीले क्याटेगोराइज गरेका छौँ। र अब यो नयाँ सहरहरूको चाहिँ निर्माणमा जानुभन्दा पहिला अलिकति त्यसको स्टडीहरू हुनुपर्छ। त्यो हिसाबले चाहिँ 27 वटा नयाँ सहरहरूको इन्टिग्रेटेड डेभलपमेन्ट प्लान तयार भएको छ। त्यो मध्ये 3 वटा प्रोजेक्टहरूको चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट तयार भएको छ। त्यस्तै 13 वटा स्मार्ट सिटीको पनि हाम्रो मास्टर प्लान तयार भएको छ। ती 13 वटा स्मार्ट सिटीको ती 3 वटा प्रोजेक्टहरूको चाहिँ डिपिआर तयार पारेको छ। अनि 10 वटा हिमाली सहर मध्ये 5 वटा हिमाली सहरको चाहिँ हामीले मोर्फोलोजिकल रिटेनमेन्ट एन्ड इन्हान्समेन्ट प्लान तयार पारेका छौँ भने 5 वटाको चाहिँ अहिले तयार भइरहेको छ। यो भयो हाम्रो अध्ययनको पाटो भयो। अब अध्ययनको पाटोपछि अध्ययन भइसकेका ठाउँहरूमा चाहिँ हाम्रो कार्यान्वयनको अवस्था हेर्दाखेरि के छ भने विगत 10 वर्षदेखि चाहिँ नयाँ सहर आयोजना सुरु भए पनि अलिकति सब्स्टेन्सियली बजेट एलोकेट भएको चाहिँ विगत 5 वर्षमा मात्र हो। विगत 5 वर्षमा 50 वटा नयाँ सहरलाई चाहिँ करिब 8 अर्ब बजेट विनियोजन भएको छ। त्यो मध्ये त्यसको चाहिँ करिब एभरेजमा 80% जति खर्च भएको छ, 6 अर्ब 64 करोड जति। अनि 6 अर्ब 64 करोड खर्च गरेर हामीले चाहिँ एचिभ के गरेका छौँ भन्दाखेरि टोटल 50 वटा नयाँ सहरको क्युमुलेटिभ भन्ने हो भने हामीले नयाँ सहरको वान अफ द की कम्पोनेन्ट चाहिँ के हो भने जग्गा एकीकरण आयोजना हो। मध्य पहाडी लोकमार्गमा पर्ने 10 वटा नयाँ सहर मध्ये 9 वटा नयाँ सहरमा चाहिँ हामीले जग्गा एकीकरण आयोजनाहरू सञ्चालन गरिरहेका छौँ। जग्गा एकीकरण आयोजना मार्फत चाहिँ हामीले 4776 रोपनी जग्गामा जग्गा एकीकरण आयोजना अहिले सञ्चालनमा छ। त्यो मध्ये चाहिँ 121 रोपनी चाहिँ करिब सम्पन्न भएर लाल पूर्जाहरू फिर्ता दिने स्टेजमा छौँ हामी। त्यसबाहेक चाहिँ हामीले 632 किलोमिटर चाहिँ ट्र्याक खोलेका छौँ। 168 किलोमिटर चाहिँ पक्की सडक र नाला बनाएका छौँ। 2 वटा खानेपानी आयोजनाहरू चाहिँ अहिले निर्माणाधीन छन्। फोहोर प्रशोधन केन्द्र 2 वटा चाहिँ अब निर्माण सुरु हुने प्रोसेसमा छ। 10 वटा चाहिँ मनोरञ्जन पार्क हामीले सम्पन्न गरेका छौँ भने 5 वटा मनोरञ्जन पार्कहरू निर्माणाधीन छन्। बस पार्क 3 वटा सम्पन्न भएको छ भने 5 वटा बस पार्कहरू अहिले रनिङ प्रोजेक्टमा छन्। अनि 2532 वटा चाहिँ हामीले विभिन्न स्थानमा सौर्य बत्तीहरू जडान गरेका छौँ। 5 वटा चाहिँ तरकारी र फलफुलको हाट बजार कृषि उपज केन्द्र चाहिँ निर्माण गरेका छौँ। कति ठाउँमा खेल मैदानहरूको कार्य सुरु गरेका छौँ। समग्रमा मेन हामीले सम्पन्न गरेको कार्यहरू चाहिँ यिनै हो। अहिले जस्तो अब विश्वराम सरलाई सोध्न चाहन्छु म, तपाईँ फिदिममा हुनुहुन्छ। अब नयाँ सहर आयोजना अन्तर्गत नै फिदिम पनि पर्छ क्यारे। फिदिमको हकमा चाहिँ के भइरहेछ त्यहाँ काम? धन्यवाद सर। अब फिदिम नयाँ सहर चाहिँ जस्तै आर्थिक वर्ष 2071-72 छुट्टै बजेट उपशीर्षक र छुट्टै कार्यालय स्थापना भई सुरु भएको देखिन्छ। आर्थिक वर्ष 72-73 देखि आर्थिक वर्ष 76-77 अथवा गत सालसम्म चाहिँ फिदिममा चाहिँ 39 करोड 45 लाख जति खर्च भएको देखिन्छ अथवा लगानी भएको देखिन्छ। त्यो मध्ये चाहिँ अब यसपालि चाहिँ 2000 आर्थिक वर्ष 77-78 मा चाहिँ अहिले चाहिँ 14 करोड 38 लाख बजेट विनियोजन भएको छ भने झन्डै 6 करोड 41 लाख जति हालसम्म खर्च भइसकेको छ। अब गत सालसम्म जस्तै अब गत 5-6 वर्षमा चाहिँ हामीले चाहिँ यो फिदिम नगर क्षेत्रमा ग्राभल सडक चाहिँ हामीले 17 किलोमिटर बनाइसकेका रहेछौँ। अनि यसपालि चाहिँ अहिले हामीले 5 किलोमिटर बनाउने योजना छ। कालो पत्रे सडक लास्ट 5 वर्षमा 2 किलोमिटर बनेको छ। रिजिड पेभमेन्ट भन्छौँ हामी, आरसिसी चाहिँ
हाम्रो 1 किलोमिटर बनेको र यसपालि चाहिँ हाम्रो 2.5 किलोमिटर चाहिँ आरसिसी पेभमेन्टको बाटो बन्ने योजना छ। त्यस्तै ढल जुन सडक नाला ती चिजहरू चाहिँ झन्डै विगत 5 वर्षमा चाहिँ 20 किलोमिटर बनेको देखिन्छ भने यसपालि चाहिँ हाम्रो 7.7 किलोमिटर लक्ष्य छ। त्यस्तै दुईटा चाहिँ हाम्रो भनौँ न ग्रिन पार्कहरू, जस्तै एउटा रमिटे भ्यू टावर 4 रोपनी 3 आनामा यो सम्पन्न भएको छ र अहिले यो नगरपालिकालाई हस्तान्तरण भई त्यो अब सुरु भएको छ। त्यो अब जनता टिकेटिङ गरेर त्यहाँ चाहिँ एउटा एक्टिभिटी सुरु भएको छ। त्यस्तै गणेशमान पार्क भन्ने छ, त्यसको पहिलो चरण चाहिँ जुन चाहिँ 65 रोपनीमा अहिलेको त्यसको पहिलो चरणको सम्पन्न भएको छ र दोस्रो चरणको काम अब सुरु गर्नुपर्ने छ। गिदिम बस पार्क हाम्रो झन्डै 9 रोपनीको छ, त्यसमा 8वटा बस ट्याक्सी जुन हामी बोलेरो भन्छौँ त्यसलाई 15-20 वटा जति ट्याक्सी अट्ने एउटा बस पार्क बनेर हामीले हस्तान्तरण नगरपालिकालाई हस्तान्तरण भएर त्यो कार्यान्वयन सञ्चालनमा छ। त्यस्तै हामीले मेजर नयाँ सहर चाहिँ जुन ल्यान्ड पुलिङ अथवा जग्गा एकीकरणबाट जुन जग्गा विकास गर्ने कार्यक्रम हो त्यो चाहिँ नेपाल र जग्गा एकीकरण भनेको अहिले 79 रोपनी जग्गा चाहिँ भनौँ न प्लट डेभलप भएर विकसित घडेरीहरू चाहिँ हामीले चाहिँ सम्बन्धित जग्गा धनीहरूलाई फिर्ता गर्ने क्रम सुरु भएको छ। त्यो मध्ये चाहिँ त्यसमा चाहिँ त्यो ल्यान्ड पुलिङमा चाहिँ झन्डै कुल जग्गा धनी चाहिँ 100 जना हुनुहुन्छ। किता सङ्ख्या भनौँ न पार्सल र प्लट चाहिँ 108वटा प्लट जुन चाहिँ 2074-10-15मा राजपत्रमा प्रकाशित भइसकेपछि सुरु भएको हो। अहिले हामीले फिरिम ल्यान्डफिल साइट जुन चाहिँ फोहोर मैला व्यवस्थापनको लागि चाहिँ त्यसको पनि कार्यक्रम सुरुवात भएको छ र त्यसको लागि चाहिँ नयाँ सहर आयोजनाले चाहिँ 52 रोपनी जग्गा खरिद गरेको छ। त्यस अनि प्लस चाहिँ त्यसमा तत्कालीन जीविसबाट चाहिँ 48 रोपनी जग्गा चाहिँ अलरेडी त्यहाँ छ भने चाहिँ झन्डै 100 रोपनीको हाम्रो ल्यान्डफिल साइट चाहिँ डेभलप गर्ने हाम्रो अब निर्माणाधीन छ। अहिले भनौँ न भर्खर सुरु भएको छ यसपालिदेखि। अनि हामीले खेल मैदान एउटा पनि सुरु गरेको छौँ, त्यसको पहिलो सामान्य काम सुरु भएको छ जुन चाहिँ 65 रोपनी। त्यो 65 रोपनी चाहिँ त्यहाँका सम्बन्धित जग्गा धनीहरूले निःशुल्क नयाँ सहर अथवा नगरपालिकालाई हस्तान्तरण गरिदिएर हामीले चाहिँ त्यहाँ चाहिँ खेल मैदान चाहिँ निर्माण काम चाहिँ सुरु गर्न लागेका छौँ। म मेयर साहबलाई सोध्न चाहन्छु, फिदिमको मेयर साहबलाई जे भन्नुभयो हाम्रो चाहिँ नि विश्व सरले यति काम हामीले गऱ्यौँ फिदिममा भनेर, त्यो परिवर्तनको अनुभूति चाहिँ नगर प्रमुखलाई भइरहेको छ कि छैन? परिवर्तन फिदिम नगरपालिकामा भएको छ कि छैन? नयाँ सहर आयोजना लागू भएपछि मेयर साहब के भन्नुहुन्छ तपाईँ? जुन कुरा हाम्रो विश्वराम सरले भन्नुभयो त्यो एकदमै त्यो केही नगासिकन भन्नुपर्दा पनि त्यो एकदमै के अरे विकास भइराखेको अवस्था र त्योभन्दा अगाडि चाहिँ के हो भने तपाईँको नयाँ सहर आयोजना चाहिँ यो 10वटा सहर मेचीदेखि महाकाजीसम्ममा 10वटा सहर चाहिँ सम्बोधन भएकै अवस्थामा यो फिदिम नगरपालिका पनि सम्बोधन भएको हो। हामीले अहिले भन्नुपर्दाखेरि चाहिँ एउटा अहिलेको फिदिम र पहिले यहाँ 10 वर्षभन्दा अगाडि आउनुभएको फिदिममा आकाश जमिनको फरक भइसकेको छ। विकासको निम्ति परिवर्तन भएको छ। जनता तपाईँले मात्रै अनुभूति गर्ने गरेर फिदिममा परिवर्तन भएको छ कि जनताले पनि अनुभूति गर्ने गरेर परिवर्तन भएको छ? जनता के भन्छन्? तपाईँ त जनप्रतिनिधि। अब जनताले त नागरिकहरूलाई यहाँहरूको सोध्ने अब दायित्व के हो, चाहे जुनसुकै ठाउँबाट जुनसुकै पार्टीको नागरिक किन नहोस्, उसले पनि एउटा विवेकशील किसिमले आफूले उत्तर दिनु पर्यो भने पक्कै मैले जे भने त्यही नै अब उसले पनि भन्नुपर्ने हो जस्तो लाग्छ। मेयर साहबलाई म धन्यवाद दिन चाहन्छु। प्रदीप सर, अब तपाईँ पर्सा बेस हुनुहुन्छ, तपाईँले त्यहाँ हेर्ने जिम्मेवारी चाहिँ कुन कुन नगरपालिका छ बताइदिनुहोस् त। पर्सामा त यस डिभिजनबाट त हामीले 3टा जिल्ला हेर्ने गरेका छौँ, बारा, पर्सा र रौतहट। नगरपालिका धेरै नै छन् हैन, तर हामीले अहिले नयाँ सहरको केसमा चाहिँ 3टा नयाँ सहर र स्मार्ट सिटीको रूपमा चाहिँ 3टा स्मार्ट सिटी, जम्मा 6वटा। कुन कुन पर्छन् एकचोटि बताइदिनुहोस् न, कुन कुन पर्छन्? नयाँ सहरमा चाहिँ मौलापुर नयाँ सहर, कटहरिया र महागढीमाई चाहिँ नयाँ सहर छ र स्मार्ट सिटीमा चाहिँ
मौलापुर स्मार्ट सिटी, चन्द्रपुर स्मार्ट सिटी र निजगढ स्मार्ट सिटी, 3टा स्मार्ट सिटी र 3टा चाहिँ नयाँ सहर यस अन्तर्गत पर्दछ। अब अहिले नयाँ सहरको कुरा गर्दाखेरि चाहिँ नयाँ सहर अन्तर्गत भइरहेका कामहरूको कार्यप्रगति त्यहाँ कस्तो छ, के कस्तो कामहरू भइरहेको छ, उपलब्धि के छ, अलिकति त्यो तीनवटै सहरलाई प्रतिनिधित्व गरेर तपाईँले भन्नु पर्यो भने के भन्नुहुन्छ? 3टा नयाँ सहरमा म मौलापुरबाट सुरु गर्छु। मौलापुरमा हाम्रो 13वटा प्रोजेक्टहरू सञ्चालनमा छन्। 13वटा प्रोजेक्टमा चाहिँ क्याटेगोरी वाइज भन्नु पर्दाखेरि चाहिँ अब यो सडक तथा नाली को काम चाहिँ हामी सडक नाली, अब सडकमा चाहिँ त्यो आरसीसी नाली पनि बनाउँछौँ, अब मिसनरीको नाली पनि बनाउँछौँ, आरसीसी सडक पनि बनाउने गरेका छौँ। त्यसै गरी एसफाल्ट रोड, कालोपत्रे सडक पनि बनाउने गरेका छौँ। पिकनिक स्पोट पनि बनाएका छौँ हामी, अहिले सञ्चालनमा पनि छन् पिकनिक स्पोट र त्यसका कामहरू थप कामहरू पनि भइरहेका छन्। राम्रो ठाउँ बनेको छ। मौलापुर आउँदाखेरि एउटा रमणीय ठाउँको रूपमा यो विकास भइरहेको मैले अनुभूति गरेको छु। त्यस्तै बजारमा पनि पार्क बनाएर म्यानेज किसिमको मान्छेले टाइम पास गर्न सक्ने, टाइम बिताउन सक्ने गरी पार्क बनिरहेछ। त्यसै गरी मौलापुरमा व्यवस्थित बस पार्क यो पालि अन्तिमसम्म असारसम्म हामी सम्पन्न गर्छौँ। यस्तो अवस्थामा पनि निर्माण व्यवसायले यस्तो महामारीको अवस्थामा पनि काम गरिरहेको अवस्था छ र हामीले मौलापुरमा अहिले केही प्रोजेक्टहरू अनगोइङ छ भने, केही प्रोजेक्टहरू 9वटा प्रोजेक्टहरू हाम्रो अनगोइङ छ भने 4वटा प्रोजेक्टको हामीले बोलपत्र निकालेर हामीले त्यसको मूल्याङ्कनको चरणमा छ, त्यसको हामीले इभ्यालुएसन गर्दैछौँ। त्यसै गरी महागढीमाईमा 8वटा योजना सञ्चालनमा छ। यसरी 3टा नयाँ सहरको हामीले कुरा गर्ने हो भने कुल यहाँ हामीले 28वटा योजनाहरू सञ्चालनमा छ र राम्रै प्रगति भइरहेको। हस्, म प्रदीप सरलाई धेरै धेरै धन्यवाद दिन्छु अहिलेको लागि। कटरिया नगरपालिकामा कतिको परिवर्तन आइरहेको छ सियाराम मेयर साहब? एकदम राम्रो छ। अन्य रौतहट जिल्लामा 18वटा स्थानीय तह छ। 18वटा मध्ये 2टा नगरपालिका चाहिँ नयाँ सहरमा परेकोले यो 2टाको काम अन्यहरू भन्दा फरक छ, टोटली फरक छ भनौँ न। अब हामीलाई स्थानीय सरकारमा आएको पैसा वित्तीय समानीकरणको रूपमा 12 करोडको हाराहारीमा सबै स्थानीय तहमा आएको हुन्छ र यो नयाँ सहर परेको कारणले प्रत्येक साल लगभग 20 करोडको हाराहारीमा 20 देखि 30 को बीचमा चाहिँ काम नयाँ सहरबाट भएको छ, जस कारणले अब स्वाभाविक रूपमा फरक देखिने भइहाल्यो। जस्तै हाम्रो सरले भने जस्तै बजार व्यवस्थापनको कुरा त हुँदैछ, त्यसको डिजाइनै हेरेर मान्छे खुसी छन्। अर्को सडकका कामहरू जो 17 किलोमिटर भन्नुभयो, लगभग 17 किलोमिटर बनिसकेको आरसीसी देखि लिएर कालेपत्रे र त्यसको नालाहरूले प्रत्येक गाउँसँग जोडेको छ। र सबैभन्दा ठुलो कटरिया नगरपालिकालाई के नयाँ सहर भएको कारणले के फाइदा भएको छ भने वीरेन्द्र राजमार्गसँग सानो बाटो थियो, लालबकैयाले बेला बेलामा भत्काइरहेको, त्यो बाटो 5 किलोमिटरको थियो, त्यो राम्रो बनायो, राम्रो स्तरको बनायो। र अहिले महेन्द्र राजमार्गसँग जोडिएको धनसर बाटो जङ्गलको 10 किलोमिटरको बाटो पर्छ र बाँकी 10 किलोमिटर गाउँ पर्छ। त्यसमा 25 करोडको अहिले टेन्डर गरेर त्यो चाहिँ ठिकदार यहाँ काम गर्न आउने वातावरणमा भइसकेको छ। यो बाटो हामी ट्रेक खोलवायौँ र सहरीले पिच गर्ने वातावरण बनाइसकेपछि चाहिँ नगरवासी एकदमै खुसी भएको छ। चुनौती र जटिलताहरू चाहिँ यस्ता आयोजनाहरू कार्यान्वयन गर्न बढी के हुँदो रहेछ? यसो छ सर, अब विकास निर्माणको लागि सबभन्दा पहिला जग्गा चाहियो, बाटो बनाउनु पर्यो, जग्गै चाहियो, अरू सहरी पूर्वाधार निर्माण गर्नु पर्यो, जग्गैको आवश्यकता भयो। जग्गा प्राप्तिमै समस्या छ। जस्तै अब विभिन्न भनौँ न, अब तपाईँको विभिन्न स्टेक होल्डरहरू जस्तै विद्युत, टेलिफोन, खानेपानी, केबल प्रदायकहरू, उहाँहरूसँग पनि यो कहिलेकाहीँ यो कोअर्डिनेसनको ग्यापहरू हुन्छन्। त्यस कारण हामीले चाहिँ त्यो टाइममा अब मेयर साहबकै संयोजकत्वमा त्यस्ता समस्याहरू समाधान गर्ने गरी हामीले मिटिङहरू, कोअर्डिनेसन मिटिङहरू गर्छौँ। त्यो समन्वयको पनि कहीँ ग्यापहरू हुन्छन्। जस्तै कहिलेकाहीँ सामान्य राजनीतिक उतार चढाव अथवा विभिन्न दलका आफ्ना इन्ट्रेस्टले पनि कहिलेकाहीँ झिल्काहरू हुन्छन्, तर त्यसलाई पनि हामी कोअर्डिनेसन गरिरहेका छौँ।
म सियाराम मेयर साहब अहिले जस्तो यो त नयाँ सहर आयोजना भनेको सङ्घीय सरकारको प्रोजेक्ट हो, सङ्घीय सरकारको तर्फबाट यहाँहरूको नगरपालिकामा लागू भइरहेको छ। अब सङ्घीय सरकारका प्रतिनिधि र तपाईँहरू बिचमा साँच्चीकै समन्वय कतिको प्रभावकारी छ त्यो बताइदिनुहोस् न। एकदम ठिक छ। अहिलेको अवस्थामा शहरी मन्त्रालयबाट त्यस्तो केही भएको छैन, एकदमै राम्रो भइरहेछ। यो के भयो भने उहाँहरूको काम गर्न आउने सवालमा जतिको क्वान्टिटी हुन्छ, यहाँको आवश्यकता जुन रोड नापेर गएको छ त्यो आवश्यकता पछिल्लो चरणमा फरक पर्न गयो होइन। त्यो आवश्यकता भन्दा यो आवश्यकता बढी छ भने उहाँहरू सहज ढङ्गले छलफलमै गराएर त्यो क्वान्टिटी इम्प्लिमेसन यहाँको स्थानीय तहको आवश्यकताको आधारमा गरिदिँदा चाहिँ एकदमै राम्रो भइरहेछ। कोर्डिनेसन एकदमै राम्रो छ। कोअर्डिनेसन कोल्याबोरेसन राम्रो छ मेयर साहब। एकदम छ सर, ठिक छ। अब राजु सर, समग्रतामा चाहिँ नयाँ सहर आयोजना कार्यान्वयन गर्ने सन्दर्भमा देशभरिको कुरा गर्दाखेरि समस्या र चुनौतीहरू अहिले तपाईँहरूले के सामना गरिराख्नु भएको छ, अलिकति सेयर गरिदिनुहोस् न। नयाँ सहरको मेन चुनौती तथा समस्याको कुरा गर्ने भने फर्स्ट कुरो नै हाम्रो चाहिँ के हो भने रिसोर्सकै कुरो छ। अब हाम्रो अध्ययनहरूले देखाएको चाहिँ जति इन्भेस्टमेन्ट गर्नुपर्ने छ नि त्यो इन्भेस्टमेन्ट गर्न हामीले सक्ने अवस्था छैन। हामीलाई प्राप्त सिलिङ बललाई चाहिँ हामीले डिस्ट्रिब्युट गर्दाखेरि त्यो चाहिँ बजेट चाहिँ एकदम छरिएको छ। त्यही भएर गर्नुपर्ने कामहरू धेरै छन्, ठुला कामहरू छन्, पैसा थोरै छ। अनि समस्या कस्तो छ भने एक दुईटा मेन काम मात्र गरौँ भन्दा पनि भएन। फेरि त्यहाँ लोकल लेभलमा के हुन्छ भने त्यो आइडेन्टिफाई भएको सबै प्रोजेक्टहरू चाहिँ सुरु गरौँ भन्नुहुन्छ उहाँहरू। भनेपछि साना प्रोजेक्टहरू, धेरै प्रोजेक्टहरू थोरै पैसामा चाहिँ हामी सुरु गरिरहेछौँ। एउटा मुख्य चाहिँ रिसोर्सकै कुरा रह्यो। अर्को चाहिँ अब हाम्रो म्यान पावरको पनि स्थिति एकदमै नाजुक छ। जस्तो हाम्रो 10वटा नयाँ सहरमा जुन हाम्रो नयाँ सहर आयोजना कार्यालयहरू छ त्यहाँ हाम्रो चाहिँ डीईको सिनियर डिभिजनल इन्जिनियरको दरबन्दी छ। तर शहरी विकास मन्त्रालयमा चाहिँ जनशक्तिको यस्तो अभाव छ कि त्यो 10वटा नयाँ सहरमा अहिले एकजना पनि डीईलाई चाहिँ हामीले पठाउन सकेका छौँ। सबैजना इन्जिनियर साहबहरू चाहिँ निमित्त अथवा काम आयोजना प्रमुख भएर कार्य गरिरहनु भएको छ। त्यस्तै अवस्था चाहिँ हाम्रो शहरी विकास अन्तर्गतका हाम्रो सदन शहरी आयोजना तथा पियुडिबिसीहरूमा पनि त्यही स्थिति छ। काम धेरै छ, मान्छे थोरै छ। कस्तो स्थिति छ भने 58-59 सालमा चाहिँ 653 जना हाम्रो स्थायी दरबन्दी थियो। त्यो बेलाको हाम्रो बजेट चाहिँ 9 करोड छ। अब अहिले आएर चाहिँ हाम्रो बजेट चाहिँ कति छ भने 29 अर्ब जति बजेट हुँदाखेरि अहिले हाम्रो स्थायी जनशक्ति चाहिँ 377 जना मात्र। भनेपछि जसरी भए पनि हेर्दाखेरि जनशक्ति पुगेन, स्रोत पुगेन, पैसा पुगेन। कुरा यही नै हो चुनौती, होइन त? अब हामीले जुन ठाउँमा काम गर्छौँ त्यहाँ डिमान्ड धेरै छ, लेन्थ अफ सर्भिस धेरै गर्नुपर्ने छ। तर हामीसँग रिसोर्सको अभावले गर्दाखेरि कम लेन्थमा बनाउँदाखेरि कुन ठाउँमा बनाउने र कुनै एक ठाउँमा बनाउँदाखेरि अर्को ठाउँको मान्छेले चाहिँ अलिकति बिच्किने वा उसले चाहिँ मेरोतिर भएन भन्ने यो हामी कहाँ पनि आउँछ र राजनीतिक वृत्तमा मेयर साहबहरूले पनि यो ठोकिने क्वेसन हो। तर हामीले उहाँहरूले के सम्झाउने गरेका छौँ भने अब हामीसँग अलिकति बजेटको अभावको कारणले अलिक कम भएको हो, हजुरहरूको पनि पालो आउँछ, हजुरहरूको ठाउँमा पनि हामी विकास गर्छौँ भनेर चित्त बुझाएर हामी काम गरिरहेकै अवस्था हो। हस्, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हाम्रा भनौँ न कुनै पनि विकास, कुनै पनि इन्फ्रास्ट्रक्चर चाहिँ कुनै पनि हामीले शहरी पूर्वाधार बनाउँदाखेरि आर्थिक क्रियाकलापलाई कसरी अथवा कुनै पनि गाउँमा अथवा कुनै पनि बस्तीमा उत्पादन भएका उत्पादनलाई बजार केन्द्रसँग कसरी अब ल्याउने र त्यसको कनेक्टिभिटी चाहिँ सिटीसँग अथवा अर्बन सेन्टरसँग, यो अब यस्ता साना सहरबाट चाहिँ ठुला सहरसँग कनेक्टिभिटी कसरी ल्याउने, होल त्यो भनौँ न तपाईँको गुड्स एन्ड सर्भिसेसको फ्लो चाहिँ हामीले इभन चाहिँ ठुला सहरबाट साना सहरबाट यसका हिन्टरल्यान्डका साना साना बस्ती बजारहरूमा हामीले सर्भिस दिन सक्यौँ। विश्वजी, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो विचारको लागि। म सियाराम मेयर साहबकोमा चाहिँ आउन चाहन्छु। सियाराम मेयर साहब, अब तपाईँको कार्यकाल चाहिँ अब 1 वर्षभन्दा कम छ। अब कटरिया नगरपालिकाको सन्दर्भमा अहिले तपाईँहरूले जे जति परिवर्तन गर्नुभएको छ, गराउनु भएको छ र त्यो अनुभूति गर्नुभएको छ, अब थप तपाईँहरू के गर्दै हुनुहुन्छ र नगरपालिकालाई अझै बढी व्यवस्थित बनाउने सन्दर्भमा अझै यसरी हामी अगाडि बढ्दैछौँ भन्ने के छ? यस्तो छ, यो त एउटा नयाँ सहरको बारेमा मात्र हामी बहस गऱ्यौँ। कठरिया नगरपालिकामा अन्य नगरपालिका भन्दा अलिक फरक एडिबीको सहयोगमा चाहिँ नयाँ सहर तेस्रो खानेपानी आयोजना अन्तर्गत चाहिँ चिस्यान सहितको चाहिँ खानेपानी प्रत्येक दिन सप्लाई हुन्छ यो खानेपानीको क्षेत्रमा।
मलाई आउँदो साल भनेको अहिले टेन्डर भइसकेको लगभग 70 करोडको हाराहारीमा टेन्डर भइसकेको कामको अहिले प्रदीप सरलाई नयाँ आउनु भएको छ, धेरै टेन्डरहरू खोलिएको कुरा थाहा छैन। अब इस्टिमेट मूल्याङ्कन र चाहिँ ऊ मूल्याङ्कन गर्न जाँदा थाहा हुन्छ उहाँलाई। 1 अरबको हाराहारीमा यो आर्थिक वर्षमा चाहिँ कटहरिया नगरपालिकाले थप काम चाहिँ गर्छ। भने 1 अर्ब बराबरको भने पछाडि कटहरिया नगरपालिकामा अहिले जे छ अर्को 1 अर्बको लगानीमा अब 1 वर्षभित्र तपाईँको कार्यकालभित्रै सहरी विकास र पूर्वाधारको क्षेत्रमा ठुलो परिवर्तन आउनेछ होइन मेयर साहब? यो त एकदम सरप्राइज। यो प्रत्येक गाउँमा नाला ढलान र यो एकदमै सरप्राइजै हुन्छ। यो ल ठिकै छ, त्यो हामी 1 वर्षपछि तपाईँको कार्यकालको अन्त्यतिर कटहरिया नगरपालिकामा आएर हेरौँला परिवर्तन भयो भएन, सहरको अनुहार परिवर्तन भयो भएन। म मेयर साहबलाई धन्यवाद दिउँ। पनि हजुरहरू सबैलाई यसमा सहभागी सबैलाई र सुन्ने आदरणीय सम्पूर्णलाई अनुरोध यो गर्न चाहन्छु र इन्भाइट गर्न चाहन्छु। कटहरिया नगरपालिकाको एउटा आफ्नै प्रोडक्ट छ कटियाको मासु, त्यो चाहिँ हाम्रो नगर प्रमुखको तर्फबाट इन्भाइट छ। धेरै धेरै धन्यवाद छ। म अब फिदिम नगरपालिकाको मेयर साहबलाई सोध्न चाहन्छु, अब आगामी योजनाहरू चाहिँ फिदिम नगरपालिकाको के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ? फिदिम नगरलाई अझै बढी व्यवस्थित, सुरक्षित, सभ्य, आधुनिक बनाउन, मौलिक बनाउनको लागि चाहिँ अब 1 वर्षभन्दा कम कार्यकाल छ तपाईँको, हामी यसरी अगाडि बढ्दैछौँ भन्ने के छ मेयर साहब? मैले चुनाव लड्दै गर्दाखेरि 2टा कुरा मैले नागरिकहरूलाई बोलेको थिएँ। पहिलो नम्बर, म भ्रष्टाचार गर्दिनँ भनेर मैले भनेको थिएँ। दोस्रोमा पक्षपात गर्दिनँ भनेर भनेको थिएँ। र अहिले आएर मैले पक्कै पनि एउटा इमानदारीको साथ त्यो काम मैले गरेको छु। र आउने जेनेरेसनलाई यो हाम्रो अहिलेको जनप्रतिनिधिहरूले एउटा इतिहास भनेर त्यसलाई चाहिँ एउटा सिस्टममा लाने, लोकतान्त्रिक गणतन्त्रमा व्यक्ति राम्रो हुनुपर्छ, त्यस पछाडि ऊ निर्विवाद हुनुपर्छ भन्ने कुराको पनि हामीले छाप छोडेर जानुपर्ने स्थिति छ। फिदिम नगरमा परिवर्तन चाहिँ अहिले पनि आएको छ, अब 1 वर्षभित्र पनि परिवर्तन आउँछ होइन मेयर साहब? परिवर्तन एकदमै आउँछ, एकदमै आउँछ। तपाईँको कार्यकालको अन्तिमसम्ममा चाहिँ ओनहाङ नेमुवाङ मेयर आइसकेपछि कम्तीमा यो 5 वर्षको अवधिमा यदि परिवर्तन चाहिँ भयो भनेर फिदिमवासीले अनुभूति गर्नेछन्। गर्छन्। अनि नयाँ सहर अन्तर्गतको आयोजनाले अघि नै तपाईँले भन्नुभयो ठुलो सहयोग तपाईँहरूलाई पनि गर्यो, राम्रो सहकार्य भयो, सन्तुष्ट हुनुहुन्छ तपाईँहरू? एउटा कुरा, अब यहाँ चाहिँ यहाँ मिडिया सेक्टरको व्यक्तित्व भएको कारणले चाहिँ म केही थोरै 2 मिनट यहाँसँग म कुरा राख्न चाहन्छु प्लिज। अहिलेको नेपाल सरकारले यो जम्मा 12वटा सहरहरू मध्येमा त्यो 12वटा भित्र यो फिदिम नगरपालिका पनि पर्यो र त्यो 3 वर्षमा खर्च गरिसक्नुपर्ने सघन सहरी शासकीय क्षमता विकास अन्तर्गतको योजना जम्मा 24 करोड रकम विनियोजित भएको छ। त्यसको नम्स चाहिँ कस्तो छ भन्नुहुन्छ भने 2 करोड 4 गरे चाहिँ 10% यो वर्ष खर्च गरिसक्नुपर्ने, त्यस पछाडि 60% अनि रहेको 30% चाहिँ अन्तिम अवधिमा गर्नुपर्ने। अब त्यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने यो खाउँ भने नखाउँ दिनभरिको शिकार, खाउँ भने कान्छा बाको अनुहार भन्ने चरितार्थ भएको मलाई अनुभव भएको छ। र हामीले यस्तै जुम मिटिङमा म यहाँ किन भनिराखेको छु भने इभन सघन सहरी आयोजना अन्तर्गतको निर्देशकज्यूलाई म यो कुरा सुनिराखेको छु। त्यसकारण उसले कस्तो नर्म्स राखेर गयो भने तपाईँको 20 लाखभन्दा बढी खर्च गर्नु पनि नपाउने, अनि वैदेशिक रोजगारबाट सङ्क्रमित कोरोनाले सङ्क्रमित भएकाहरू फर्केर आएकाहरूलाई मात्रै प्रायोरिटी दिएर चाहिँ तपाईँको त्यो काम सम्पन्न गर्नुपर्ने, मेटेरियल्स किन्न पनि 50% भन्दा बढी खर्च गर्न नपाउने, त्यस पछाडि डोलर मेसिन ल्याउन पनि नहुने, अनि 20 लाखभन्दा बढी पैसा पनि खर्च गर्न नहुने एउटा विकासमा। र मैले के भने पाट गरेर गरौँ न, जस्तै काम देखियोस्। मैले भन्नु खोजेको चाहिँ के हो भने लगभग 24 करोड पैसा भनेको त 1 करोडकै हिसाब गर्दा पनि 24 किलोमिटर बाटो ब्ल्याकटप हुन सक्छ।
त्यसकारण यो चाहिँ हामी 12वटा नगरपालिकाका नगर प्रमुखहरूले बुलन्दित आवाज गरेर उहाँहरूले हामीले कति पक्कै पनि होइन मेयर साहब, तपाईँले अहिले उठाउनु भएको आवाज पनि सघन सहरीका चाहिँ अब सरोकारवालाहरूसम्म पक्कै पनि यो पुग्छ र समग्रतामा चाहिँ तपाईँले आफ्नो नगरपालिका कुराहरू राख्नुभयो। म मेयर साहबलाई धन्यवाद दिन्छु। अब अन्तिममा म नयाँ सहर आयोजना समन्वय कार्यालयका चाहिँ आयोजना उपनिर्देशक राजु नेउपाने ज्यूलाई सोध्न चाहन्छु, अब आगामी कार्ययोजना नै एक्सन प्लान चाहिँ के छ तपाईँहरूको नयाँ सहरको चाहिँ आयोजनाको प्रभावकारी कार्यान्वयन गर्ने सन्दर्भमा? अब हामी यसरी अगाडि बढ्दैछौँ र यी 50वटा सहर, चाहे स्मार्ट सिटीका नाउँमा भन्नुहोस्, चाहे नयाँ सहरका नाउँमा भन्नुहोस्, जे नाउँमा जुन सरकारका पालामा जुन मन्त्रीले जोडेर थप्दै ल्याएर 50वटा बनाए पनि हामी अब चाहिँ यसरी प्रभावकारी रूपमा कार्यान्वयन अगाडि बढाउँछौँ है भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ तपाईँ? के छ योजना, कार्ययोजना? फर्स्टमा चाहिँ हाम्रो के छ भने अब यो नयाँ सहर र स्मार्ट सिटीको दुईटै काम चाहिँ हामी एउटै बजेट उपशीर्षकबाट गरिरहेकोमा अब चाहिँ हामीले स्मार्ट सिटीको लागि चाहिँ अस्ति 77-12-30मा चाहिँ मन्त्री परिषदबाट चाहिँ विशेष आयोजनाको रूपमा स्वीकृत पनि भएर स्मार्ट सिटीको लागि छुट्टै बजेट उपशीर्षक र नयाँ सहरको लागि छुट्टै बजेट उपशीर्षक लिएर त्यसलाई चाहिँ छुट्टै लाने भन्ने हाम्रो एउटा सोच छ। दोस्रो चाहिँ अब हाम्रो नर्मल्ली नयाँ सहर आयोजनालाई प्राप्त हुने सिलिङ भनेको चाहिँ वर्षको 2 अर्ब हो। योपालि आगामी वर्षको लागि चाहिँ हाम्रो 3.5 अर्ब बजेट सिलिङ प्राप्त भएको छ र प्राप्त सिलिङमा चाहिँ हामीले आइडिपीबाट छानिएका प्रोजेक्टहरूको डिपिआर भएका प्रोजेक्टहरूलाई र गत वर्षको यो वर्षको कन्टिन्यू हुने प्रोजेक्टलाई चाहिँ प्रायोरिटाइज गरेर चाहिँ हामीले कार्यक्रम बनाएको छौँ। प्राप्त बजेटलाई चाहिँ हामीले 100% चाहिँ उपयोग गर्ने हिसाबले कार्ययोजना बनाएर हामी कार्य अगाडि बढाउँदैछौँ। कोरोनाको यो महामारीका बीचमा हामीले भर्चुअल माध्यमबाट यो छलफल गऱ्यौँ, यो अन्तर्क्रिया गऱ्यौँ, यसले कार्यान्वयनमा अझ प्रभावकारिता ल्याउनको लागि मद्दत गर्नेछ भन्ने लागेको छ। कोरोना महामारीबाट आफू पनि सुरक्षित रहनुहोला र अरूलाई पनि सुरक्षित राख्नको लागि यहाँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ। यो समय संवाद कुराकानीको लागि फेरि पनि यहाँहरू सबैलाई धेरै धन्यवाद दिँदै म छुटिन चाहन्छु। नमस्कार। धन्यवाद। नमस्कार। Talk of the Town.